Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos. नमस्ते। कुराकानी गफ सफ अहिले विशेष गरेर राजनीतिकै भइरहेको छ। चाहेर पनि नचाहेर पनि, बुझेर पनि नबुझेर पनि। चिया पसलदेखि प्रधानमन्त्रीको कार्यालय हुँदै वहाँ सुत्ने कोठासम्म राजनीतिले यत्तिकै प्रभाव पारेको छ। व्यक्तिगत सम्बन्ध होस्, पारिवारिक सम्बन्ध होस्, व्यावसायिक सम्बन्ध होस् या कुनै पनि सम्बन्धमा अहिले चर्चाको विषय राजनीति छ। किनकि हुन त अरू देशहरूमा कोभिडको छ, अर्थतन्त्रको छ, तर हाम्रो देशमा कोभिड, बाढी, पहिरो जे जस्तो भए पनि राजनीति नै मुख्य कारण बन्छ न। राजनीति नै सबैभन्दा ठुलो महत्त्व हुन्छ। समाचार हेरौँ, जेमा हेरौँ। आज त्यस्तै राजनीतिको कुरा गर्नको लागि नेपाली कांग्रेसबाट केही चित्त नबुझिसकेपछि एउटा अलग होइन कि एउटा फरक पनि होइन कि जुन कांग्रेस स्थापना हुँदाखेरि लिएको विचार नै सही बाटो थियो भन्ने विषय सँगसँगै र राजा सहितको प्रजातान्त्रिक व्यवस्था नेपालको लागि सोच भन्ने विषयमा गठन भएको नेपाल समाजवादी कांग्रेसका अध्यक्ष गोविन्द निरौलाजी यतिखेर मसँग हुनुहुन्छ। हेरौँ उहाँको राजनीतिक विचार अनि कुराकानी। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। राजनीति रमाइलो छ, दुःख छ। दुःख भए किन यति धेरै मान्छेहरू 3 करोड हामीसँग लगभग 2 करोडभन्दा बढी मान्छे यसैमा छौँ। मानिसहरू सबै नेपालीहरूको दुःख छ राजनीतिको कारण। तर सबैभन्दा बढी चासो पनि यही छ नि होइन, सबै नेपालीहरूको दुःख छ र वास्तविक राजनीतिलाई परिचालन वा राजनीति भनेको के हो भन्ने कुराहरू चाहिँ के हो भने त्यो अगुवाई गर्ने एकदमै कम मानिसहरू हुन्छ। दुःखी त सबै दुःखी हो र हामी त राजनीतिक, आर्थिक, सामाजिक सबै पक्षबाट दुःखी छौँ। जस्तो सामाजिक पक्षको कुरा गर्दा भर्खर मात्रै तपाईँले देखिराख्नु भएको छ काठमाडौँकै घटना, छुवाछुत वा घर भाडा के जाति भन्ने। अर्थात् यस्ता घटनाहरू किन भइरहेछ भन्ने क्वेसन आउन सक्छ। यस्ता घटनाहरू देशलाई सामाजिक युद्धमा लगिदिने वा गृहयुद्धमा लगिदिने त्यो नियति अनुसार कुनै पनि तत्त्व एउटै तत्त्वबाट विभिन्न रूप धारण गरेर त्यहाँ खेलाइराखेको हुन्छ। त्यो देखा परिराखेको छ। त्यो पनि काहीँ राजनीतिसँग जोडिन्छ। अगाडि द्वन्द्व भइदियो वा हामी बारुदको बाटोमा गयौँ भनेदेखि नेपाली जनताहरू ज्यादै पीडित हुनुहुन्छ। सबभन्दा पहिले जो आफूलाई नेपाली भनेर गौरव गर्नुहुन्छ, पछि प्रवेश गर्नुभएको भन्दा पनि जो पहिले आफू म नेपाली नै हुँ, नेपाल बाँच्नुपर्छ भन्ने पक्षको साथीहरूलाई ज्यादा पीडा हुन्छ। त्यही कारण म पनि अलिकति पीडित छु। होइन, यतिखेर पीडित त अब सर्वसाधारणहरू नै सबैभन्दा बढी पीडित हुनुहुन्छ। तपाईँ पनि सर्वसाधारण अन्तर्गत नै हो एकजना, होइन? किनकि तपाईँ सत्तामा पनि हुनुहुन्न, तपाईँ शक्तिमा पनि हुनुहुन्न, तपाईँ पनि सर्वसाधारण नै हुनुभयो। म सानो अलिकति ब्याक जाउँ। नेपाली कांग्रेसमा तपाईँ कति सालमा तपाईँ आबद्ध हुनुहुन्थ्यो? अब यो कति साल भन्दाखेरि भन्दा पनि हामीहरू नेपाली काङ्ग्रेसमा हुँदा बुझ्दाखेरि नेपाली काङ्ग्रेस बुझ्दा भनेपछि तपाईँको बुवाहरू पनि हो। यहाँको पुर्खौली घर चाहिँ कहाँ पर्यो? मेरो पुर्ख्यौली घर त सोलु अरिजन। सोलु चाहिँ यो निरौलाहरूको अरिजन। पूर्वतिर पनि थुप्रै हुन्छ, जस्तो विराटनगरमा पनि हुनुहुन्छ। होइन, त्यो त विराटनगर त्यसो मात्रै होइन। विराटनगर हुनुहुन्छ, मेची महाकाली नै हुनुहुन्छ, त्यसपछि बर्मा हुनुहुन्छ, थाइल्यान्ड हुनुहुन्छ। अहिले त विश्वमा छरिएर बस्नुभएको छ। तर ओरिजिन चाहिँ ओरिजिन सोलु सबैको। सोलुभन्दा पहिलेको कहाँ थियो? पहिले भनेको पश्चिम डोटी वा काहीँ भण्डारीहरू हुनुहुन्थ्यो होला, त निरौलाहरू त्यही नै हो। डोटीभन्दा पहिलेको केही छ? त्यो थाहा छैन। साउथबाट हामी आर्यन अरू आर्यनहरू जसरी आउनुभयो हामी पनि हाम्रो पनि त्यसै गरी होइन। अब तर त्यहाँ आएर बस्नुको सिन्जा एरियामा। सिन्जा एरिया पछि पृथ्वीनारायण शाहको सँगसँगै काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि भक्तपुर एरियामा काहीँनेरि उहाँहरूले वीरता पाउनुभयो। भक्तपुर कुन ठाउँ? यो बागमती पूर्व भनेको छ, निश्चित छैन, ताम्रपत्र थियो त्यसको। अनि त्योभन्दा त्यहाँ पनि नबसेपछि उहाँहरू सोलु जानु। सोलुमा के भयो भने सोलुभन्दा पहिला हजुरहरू यहीँ हुनुहुन्थ्यो? होइन, अब होइन, हामी त उहीँ सोलुमै रहेछौँ। पुर्खा त्यसरी ओरिजिन सोलु भएन कि? किनकि सोलुभन्दा पहिला हजुरहरू यहाँ काठमाडौँ हुनुहुन्थ्यो। अनि होइन, त्यसरी त पश्चिम, त्यसरी हेर्दा त हामी पश्चिम थियौँ। मैले त्यही जान्न चाहेँ। पश्चिमबाट हामी पूर्व हुँदै गयौँ, माइग्रेट हुँदै गयौँ र निरौलै भनेर ओरिजिन चाहिँ सोलु नै हो।
त्यसपछि निरौलाहरूको इतिहास छ, त्यसपछि भण्डारीहरूको छ, त्यसपछि सुवेदीहरूको छ, त्यसपछि निरौलाहरू भनेर यसरी छ। अर्थात् काठमाडौँमै बुढा नीलकण्ठ एरिया र गोकर्ण एरियामा भएका भण्डारीहरू निरौला भण्डारीहरू हुन्। ओके। पछि कति 40-45 वर्ष भयो नेपाली कङ्ग्रेसको राजनीति सुरुवात गर्नुभएको? जीवनको सुरुबाट भन्नुहोस् भयो। भनेपछि तपाईँ जन्मे काङ्ग्रेस? जन्मे काङ्ग्रेस होइन, यहाँ दुई किसिमको काङ्ग्रेस छ। पछि हुने काङ्ग्रेस अलि उमेर भएपछि बुझेपछि, अथवा बाबुबाजेको विरासतबाट आएको कङ्ग्रेस अथवा अरू कुनै राजनीतिक दल? होइन, बुवाहरू कङ्ग्रेसमा हुनुहुन्थ्यो। अब विरासतै भनेर सबै कुरा बाबुले जे गरे त्यही गर्नुपर्छ भन्ने होइन। विचारसँग चाहिँ म बुवासँग पनि सहमति भएँ। विरासतसँग कति कुराहरू सहमति नहुन सक्छु, अरू काङ्ग्रेससँग पनि सहमति नहुन सक्छु। जस्तो मैले भर्खरै तपाईँको केही अन्तर्वार्ताहरू हेरेको थिएँ, त्यसमा पनि कुरा गर्छु म। यो सँगसँगै मैले नेपाली कङ्ग्रेसको कुरा चाहिँ किन जोड्न खोजेको थिएँ, अहिले नेपाल समाजवादी कङ्ग्रेस स्थापना गर्नुभएको छ, यसको पनि कति वर्ष भयो? यो अहिले 71मा चाहिँ दर्ता गराएको थियो। भनेपछि 7 वर्ष भयो। 7 वर्षको यो जर्नीको विषयमा पनि कुराकानी गर्छौँ। एकदम छोटोमा भनिदिँदा के कुरा चाहिँ चित्त बुझेन तपाईँलाई नेपाली कङ्ग्रेसमा र तपाईँले यो बाटो अँगाल्नुभयो? तपाईँले छोटोमा भन्नुभयो, मैले राज्य विखण्डन गरेको वा विलय गरेको कुराहरू चित्त बुझाउँदैन। सबभन्दा ठुलो कुरा, किनभने नेपालमा जस्तो विखण्डन विलय भन्न सजिलो छ, यो टपिक्सबाट विलय र विखण्डन सजिलो छैन। म बताउँछु। जब कुनै पनि सिङ्गो राज्य फोडेर सङ्घीय अवधारणामा जाइन्छ, सङ्घीयताको घोषणा गरिन्छ, त्यहाँ भूगोलहरूको विखण्डन हुन्छ र सङ्घीयताले समाज सुरक्षा र भूगोललाई विखण्डन गर्छ र राज्यलाई विलय गराउने रणनीति तयार गरिन्छ। अर्थात् शक्ति राज्यहरूले वा शक्तिमा भएका राज्यहरूलाई विखण्डन गर्ने योजना भनेकै सङ्घीयता हो। सङ्घीयता विकासको अवधारणा होइन, त्यो कुरामा जानु हुँदैन। विकासको त भौतिकवादी विकासको बेग्लै अवधारणाहरू छ र प्रजातन्त्र पनि होइन। र फेरि यहाँ अर्को के आएको छ भने प्रजातन्त्रपछि हामी उन्नत गणतन्त्रमा पुग्यौँ भने त्यो गणतन्त्र भनेको उन्नत प्रजातन्त्र हुँदैन। प्रजातन्त्रले राष्ट्रको नागरिकहरूको नेतृत्व गर्छ वा त्यसलाई सम्बोधन गर्छ। तर गणतन्त्रले के गर्छ? इकाइहरूको सम्बोधन गर्छ जहिले पनि। जस्तो भारतमा गणतन्त्र छ, त्यहाँ किनभने गणराज्यहरू छ, गणतन्त्र छ, हामीले त्यो कुरा बुझेनौँ। अर्थात् त्यहाँ सङ्घीयता छ। भारत कहिल्यै सिङ्गो राज्य भएको छैन। अमेरिका युनाइटेड स्टेट हो, त्यहाँ कहिल्यै सिङ्गो राज्य भएको छैन, त्यसैले त्यहाँ सङ्घीयता छ। नेपालमा सङ्घीयता अवधारणा के को लागि ल्याइएको छ भने राज्यलाई विखण्डन गर्नको निम्ति, समाजलाई विभाजन गर्नको निम्ति, अनि यो राज्यलाई कहीँ विलय गर्नको निम्ति कुनै दोस्रो वा तेस्रो शक्ति राज्यहरूको योजनाअनुसार यहाँ त्यसरी घोषणा गरेछ। म यसको विरोधी हुँ। संहिता भयो, संहिताले देशको लाई कमजोर बनाउँछ, अरूलाई शक्तिशाली जुन हामीलाई खेल्न चाहनेहरू बलिया हुन्छन्। त्यसकारण संहिता तपाईलाई त्यो मात्रै होइन, किनभने राज्यलाई विलय गर्ने योजनामै आएको छ, त्यो स्वीकार्य छैन, त्यो हुन सक्दैन। यसलाई तत्काल खारेज गर्नुपर्छ। संविधान काम छैन, यो संविधान विभेदित छ, असंवैधानिक छ, यो संविधानको अर्थ छैन। तपाईँले पश्चिमबाट लेखेको भने बाइबल जस्तो छ, दक्षिणबाट लेखेको हो भने नोबल जस्तो छ। यो संविधान हुन सक्दैन, किनभनेदेखि संविधानले जातीय, क्षेत्रीय र लिङ्गीय विभाजन गरेको छ, प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यस्तो संविधान हुँदैन, राज्य सञ्चालनको दस्तावेज हुन सक्दैन। जस तपाईँको ती कुराहरूलाई नेपाली कङ्ग्रेसले स्वीकारेको हुनाले तपाईँलाई चित्त बुझेन कि यो गलत छ मेरो राज्यको लागि भनेर तपाईँ नेपाली कङ्ग्रेस, सुन्नुहोस्, नेपाली कङ्ग्रेसको त जुन विचार थियो छोडिदियो। म तपाईँलाई भन्नु, नेपाली कङ्ग्रेस त के भन्थ्यो भनेदेखि विश्वेश्वर प्रसाद कोइरालाले व्याख्या गरेको भनेको अमेरिकाको जस्तो प्रजातन्त्र र रसियाको जस्तो समाजवाद भन्नुहुन्थ्यो। हामीले विश्लेषण गर्नुपर्छ। म अहिले के भनिरहेको छु भने हामीहरू आधुनिकताको बाटोमा जाने भने राणाकाल, शाहकाल वा प्रजातान्त्रिक काल, यो गणतन्त्र कालको छलफल र विश्लेषण गरौँ। मैले किन त्यो भनिराखेको छु भने अब अमेरिकाको जस्तो प्रजातन्त्र त भन्नुहुन्थ्यो, अमेरिकामा त राजा थिएन, त्यहाँ सङ्घीय अवधारणै थियो। अथवा विश्वेश्वर प्रसाद कोइराला सङ्घीय अवधारणामा नै लान चाहनुहुन्थ्यो कि मुलुकलाई वा राष्ट्रसत्ता अस्तित्व समाप्त गर्न चाहनुहुन्थ्यो। फेरि के भनेको छ भने 2033मा मसँग घाँटी जोडिएको छ भने त्यो राजासँगै जोडिएको छ भनेर राष्ट्रिय मेलमिलाप भनेको राजासँगको मेलमिलाप हो भनेर भन्नुभएको छ। 33मा आइसकेपछि पछिल्लो कालमा आइसकिसकेपछि गिरिजाप्रसाद कोइरालाले राष्ट्र संस्थालाई विघटन गरिदिनु भएको छ।
म त कुन आधारलाई टेकेर हो कि विश्वेश्वर प्रसाद कोइरालाले अमेरिकाको जस्तो प्रजातन्त्र भनेकै आधारमा गिरिजा प्रसादले राज संस्थालाई विघटन गरिदिएको हो कि अब त्यहाँ खोज्ने कि नखोज्ने? त्यस्तो त राजनीति भनेको जस्तो भनौँ न, कुनै एकजना नेता अथवा कुनै एकचोटि बनिसकेको नीति अन्तर्गत नै चल्नुपर्छ भन्ने कुरो त आएन। राजनीति पनि एउटा सबैभन्दा छिटो परिवर्तन हुने एउटा परिवर्तनशील शक्ति हो। सुन्नुहोस्, राजनीति केलाई भन्ने पहिले त्यहाँ देशको कुरामा, देशको राष्ट्रिय अस्तित्वको कुरामा, जनताहरूको सार्वभौमिकताको कुरामा जहिले पनि एउटै नीति हुन्छ, त्यो कोहीसँग झुकिराखेको हुँदैन। तपाईँहरू कङ्ग्रेसभित्रै हुँदाखेरि यो कुराको तपाईँहरूले व्यापक विरोध गर्नुभयो? होइन, गऱ्यौँ र त यहाँ आउनु पऱ्यो नि। विरोध नगरेको त म त सत्तामा हुन्थेँ नि। जस्तो गरेर यहाँ आउनु पऱ्यो। जस्तो तपाईँहरू जस्तै अर्को एकजना पोलिटिसियन पनि हरिबोल भट्टराईजी, जुन काठमाडौँ महानगरको मेयर पनि हुनुहुन्थ्यो, अनि उहाँले पनि खोप गर्नुभएको छ होइन, बिपी कङ्ग्रेस भनेर होइन। उहाँहरूको पनि उम्मेदवार खासै देखिँदैन, सङ्गठन छ तर त्यति धेरै फ्लोरमा देखिन्न। मैले भन्न खोजेको के भने उहाँहरूसँग पनि तपाईँ सहकार्य गरेर जान सक्नुहुन्थ्यो नि। यो मतलब सुन्नुहोस्, तपाईँले अहिले जान्न चाहेको त्यहाँनिर आफैले भनिसक्नु हो, किनभने म त्यहाँनिर जान सक्दिनँ। त जान सक्दैनस् भनेर तपाईँले इन्डिकेट गर्दैन। होइन, मैले किन जान सक्नु भएन भन्न खोजेँ। होइन, भन्नु भएन। म तपाईँलाई बताउँछु, त्यो एन्सर पनि तपाईँले दिनुभयो, मैले दिनु पर्दैन। के भन्नु भने बिपी कङ्ग्रेस भन्नुभयो नि। हजुर, म त्यहाँनिर नि छैन, म त नेपाल समाजवादी कङ्ग्रेस हुँ। बिपीका विरासत मान्नुपर्छ भन्ने पक्षमा छैन, त्यो जरुरी छैन। बिपीको विचार कुनै राम्रा छन् भने ती राम्रा विचारलाई के गर्नुपर्छ भने विश्लेषण गरेर आधुनिकताको, अर्थात् 18औं शताब्दीको दस्तावेजले 22औं शताब्दीको उपलब्धि खोज्न भने सम्भव छैन, हुँदैन त्यहाँ होइन। हामी नीति नियम र नेतृत्व परिवर्तन गर्नु भएन। जस्तो 7 सालकै कुरामा पछिल्लो कुरामा परिवर्तन भइसक्यो। अहिलेलाई म यसरी बुझौँ कि बिपी मार्ग पनि होइन, अहिलेको काङ्ग्रेसले लिएको मार्ग पनि होइन, तपाईँहरूको त्योभन्दा फरक छ होइन। राम्रा छन् भने त त्यहाँ केही मिल्ला नै, नराम्रो छ भने मिल्दैन, नमिल्न सक्छ होइन। जस्तो अहिले मैले के बुझेको छु भने जस्तो बिपीसँग पनि हजुरको कुरा मिल्दैन, सिद्धान्त मिल्दैन, र यता अहिले भइरहेको हाम्रो शेरबहादुरजीले नेतृत्व गर्नुभएको पनि सिद्धान्त मिल्दैन। त्यस कारणले तपाईँ अलग हुनुहुन्छ। सुन्नुहोस्, शेरबहादुरजीको जहाँसम्म कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसको के हो भने प्रजातान्त्रिक समाजवाद। शेरबहादुरजीले प्रजातान्त्रिक समाजवाद कमल थापालाई बिक्री गरिदिनु भयो शेरबहादुरजीसँग। अब सबैको भाषा हो, हुँदैन, उहाँ भन्दै हुनुहुन्छ कमल थापाजीले प्रजातान्त्रिक समाजवाद हामी मान्छौँ भनेर। शेरबहादुर त प्रचण्डको आतङ्कवादमा गइसक्नु भएको छ। उहाँसँग के हुनुहुन्छ भने संयुक्त चुनाव लडेर हुन्छ, उहाँसँग के विचार छ भन्दा विचारै छैन। अब बाँकी रह्यो बिपीको विचार। बिपीको विचारमा कुरा गर्नु, बिपीका केही राम्रा कामहरू छन्, जस्तो प्रजातन्त्र छ, प्रजातन्त्र हुन्छ, प्रजातन्त्र भनेको जनताको अधिकार हो भन्ने कुरा बिपीले भनिदिनु हो। तर के छ भने राष्ट्रियताको सवालमा पहिलो कालमा बिपी चुक्नु भएको छ, किनभने तपाईँको कोशीको घटनाहरू भएको छ। कोशी स्वामित्व भारतलाई जिम्मा दिएको छ, गण्डकीको स्वामित्व भारतलाई दिएको त नेपाली काङ्ग्रेसै थियो होइन। अझ पछिल्लो गण्डकी कुरामा त बिपी सत्तामा हुनुहुन्थ्यो, पहिलो पनि सत्तामै हुनुहुन्थ्यो एकातिर। अर्को कुरा परिवर्तनको कुरा गर्दाखेरि के भन्नु भने राणाहरूलाई यो हटाउनुपर्छ, निरङ्कुश सत्ता भनेर प्रजातन्त्र आवश्यक छ भन्दैनौँ, तर मोहन शमशेरको प्रधानमन्त्रीत्वमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। अब तपाईँ भन्नुहोस् परिवर्तन भयो कि भएन, परिवर्तन कसरी हुने? जब अब 33मा आउनुभयो, 33मा आइसकेपछि राजासँग गर्दन जोडेको छ भनेर भन्नु, भाइले आएर राज संस्था पनि सिधाइदिनु, हेर्दै जानु। अब देशको कुरामा खण्ड खण्ड गरियो। उहाँकै बेलामा के भने संहिता र धर्मनिरपेक्षता, धर्मनिरपेक्ष धर्म 1215मा पादरीसँग चाहिँ के भने बेलायतीहरूले सम्झौता गरेका छन्। अनि हामी चाहिँ धर्मै छैन भनेर भन्यो, धर्मनिरपेक्ष धर्म मान्ने नै मान्छे छैनन् भन्ने त होइन, केही धर्म मान्ने मान्छे त संसारमा अवश्य पनि छन्। त्यो चिजलाई के गरिदिनु हो भनेदेखि यहाँको नेपालको अस्तित्व समाप्त गर्नको निम्ति उहाँ के गर्नुभयो भन्दाखेरि त्यो बाटोलाई अङ्गीकार गरिदिनु। अनि अब भन्नुहोस् त कहाँनिर सम्झेन, म प्रजातन्त्रवादी हुँ तर राष्ट्रवादी, त्यो कुरामा बुझ्नुहोस्। अर्थात् म राष्ट्र निर्माताको विरुद्धमा कसैको पनि बस हुन्न तयारी छैन। राष्ट्र निर्माताको विरुद्धमा बस हुन्छ, हुनै सक्दैन। त्यसले गर्दाखेरि यहाँका साथीहरू त स्टालिन लेनिन के जाति भनेर फोटो राख्ने पनि हुनुहुन्छ। अब तपाईँ भन्नुहोस् स्टालिन लेनिनले तपाईँ कहाँ के गरिदिनु, मेरो राज्यमा के गरिदिनु, उहाँले त केही गर्नुभएको छैन। उहाँको राज्यमा के गर्नुभयो भन्दाखेरि सत्ता परिवर्तन गर्नुभयो, राज्य निर्माण गर्नु भएन। पृथ्वीनारायण शाहले राज्य निर्माण गरेका छन्। अब तपाईँ भन्ने सत्ता परिवर्तन गर्ने मान्छे ठुलो हुन्छ वा राज्य निर्माण गर्ने मान्छे हुन्छ। अहिलेको युवकहरूले छुट्याउनुपर्छ, त्यो विश्लेषण गर्नुपर्छ, बहस गर्नुपर्छ। अब त्यतिकै हुँदैन। हिजो चाहिँ मेरो नेताले ठिकै गरेको थियो भन्ने, पहिले देश बचाउनुपर्छ, देशको अवस्था ठिक छैन। म के चाहिराखेको छु भने नेपालले देशलाई बचाएर नेपाली जनतालाई शरणार्थी हुनबाट रोक्नको निम्ति आएको हुँ, अरू केही कुराहरू होइन। एउटा पार्टी त्यो छ। अर्को कुरा अब त्यो छ कि छैन तपाईँ भन्नुहोस्, यहाँका उद्योग धन्दाहरू समाप्त गरिदिएको छ।
तपाईँ यो 46 को प्रजातन्त्रपछिका कुराहरूमा सबै उद्योग धन्दा समाप्त भए अनि युवा बेरोजगारहरूलाई बेरोजगारीको नाउँमा युवाहरूलाई बेच्न थाल्यो। सरकार के गर्न थाल्यो? उद्योग धन्दालाई ध्वस्त गर्यो अनि के मानव तस्कर गर्न थाल्यो। यो सरकार त्यसरी गइरहेको छ, त्यसलाई स्वीकार्ने भन्ने छ। जस्तो तपाईँले भनिराख्नु भएको छ नि, यो तपाईँलाई लाग्छ नेपाली जनताले यो शैलीमा बुझ्छन्? अब जनताहरूले बुझ्छन्। अब म भन्दा बुझ्ने जान्ने भइरहेछ। तपाईँहरू जस्तो युवाहरू हेर्नुहोस् त कति बुझ्ने हुनुहुन्छ। अनि नेपाली जनता भने तपाईँ मानौ अरू जस्तो त्यस्तै त हो। तपाईँ मात्र होइन, नेपालका एकदमै। तपाईँको समकालीन जति पनि राजनीतिज्ञ हुन्छ अथवा तपाईँहरूबाट जति पनि प्रशिक्षण पाउनुभएका नयाँ युवा राजनीतिज्ञ हुनुहुन्छ, उहाँहरूको वास्तविक भाषा चाहिँ मलाई के लाग्छ भने कमन नेपालीले बुझ्दैन कि त्यो राजनीतिक भाषा। सुन्नुहोस् न, यो एक दुईवटा त्यो सरलता नै छैन। नेपाली जनताले एक दुईवटा कुरा बुझ्नुपर्छ। के बुझ्नुपर्छ भनेदेखि जो नेपाली जनताहरू हुन्छ, छोरो जवानी भएको छ, उसलाई विदेश जान पठाउन आतुर हुनुहुन्छ र विदेशमा छोरो छ, यहाँ बेरामी हुँदाखेरि पानी खुवाउने मानिस पनि छैन परिवार। त्यो त देशको आर्थिक अवस्थाले पनि त हो नि, रोजगारी छैन। होइन, रोजगारी त बिदङ छ। उद्योग र उत्पादन भएन भने रोजगार हुन्छ। तपाईँ उद्योग धन्दा ध्वस्त गरेर राज्य समृद्धि हुन्छ, त्यही त म भन्दैछु। त्यो त राजनीतिक सत्तामा जो बस्छ उसले मेरो युवालाई कसरी देशमा टिकाउने, रोजगारी के दिने, उद्योग धन्दा कसरी चलाउने भन्नेमा त फोकस हुनु पर्यो नि। पब्लिकले त सडकमा आएर विरोध गर्न सक्छ, भोट दिन सक्छ, तर निर्णय त उसले गर्नु। यहाँ त फोकस केमा भयो भने 46 प्रजातन्त्रको बा त्यसलाई परिवर्तनको पछि 46 पछि के भयो भने उद्योग धन्दा बेच्ने भन्दा कामै भएन, उद्योग धन्दा स्थापना गर्ने काम भयो। तपाईँ अब आउनुहोस्, यो 63 पछि त राष्ट्रलाई नै टुक्रा टुक्रा काम भयो। राष्ट्रलाई भूगोल फोडेर राज्य बन्छ भनेको त्यो त बन्दैन। त्यसले गर्दाखेरि यो शासन सत्ताको अन्त्य हुनुपर्छ। यो काम छैन। म त्यसैले भन्दै संविधान काम छैन। संविधान नयाँ घोषणा गरेर जानुपर्छ। यो संविधान कामै छैन देशको लागि। यो शासकहरू काम छैन। नेता नेतृत्व नियम तिनी चिज परिवर्तन गर्नुपर्छ। मुलुक बचाउने हो, साँच्चै बचाउने होइन भने मुलुक बाँच्दैन। एउटा। दोस्रो कुरा मैले प्रश्न के भने त्यसो भए सरकार अहिले के गरिरहेको छ? उत्पादन, उद्योग र उत्पादन छैन। सरकार के छ? मानव तस्कर छ, युवाहरूलाई खाडीमा बेचिराखेको छ। त्यो त बिक्री गरेको नि अप्रत्यक्ष रूपमा होइन। त्यसले गर्दा रोजगार त के भने हामी त स्वदेशी उत्पादन, स्वदेशी रोजगार चाहन्छौँ। स्वदेश उत्पादनको कुरा छ। हामी भौतिकवादी विकासको रूपमा द्रुत रूपमा चाहिँ या द्रुत गतिमा राज्यलाई लाने हो भने त्यो युवा नभए कसरी लग्न सक्नुहुन्छ? भोलि राज्यलाई अप्ठ्यारो पर्यो भने युवा नभए यो राज्यको संरक्षण कसले? काँधमा कसले बन्दुक बोकिने? के बन्दुक उसको ढोडको लाठी बोकेर अनि राज्य संरक्षण हुन्छ? अहिलेको अवस्थामा बन्दुक बोक्नु पर्ने हुन्छ। साम्राज्य र विस्तारवादीहरू बन्दुकमा खेल्दाखेरि त तपाईँले त्यो गर्नुहुन्छ। म त विश्व संवैधानिकताको बाटो भन्दैछु। अबको बाटो भने विश्व संवैधानिकता भन्दैछु। म बारुदको कुरा गरिराखेको छैन। तर बाध्यता के छ भन्नुदेखि तपाईँको अहिलेको चिज शक्तिसँग कसैसँग लड्नु पर्यो, भिड्नु पर्यो भने युवा पलायन गरेर अनि पछि लड्न जान्छ। अनि यो सरकार के चाहिरहेको छ भने यो राज्यलाई काहीँनेरिबाट धर्मको कुरामा, संस्कृतिको कुरामा, भाषाको कुराबाट अनेक पक्षबाट एटेक गरेर राज्यलाई ध्वस्त गरिरहेछ। राज्यलाई कुनै शक्तिको अप्राकृतिक सम्झौता गरेको मलाई शङ्का छ। यो सरकार कहीँ अप्राकृतिक सम्झौता गरिरहेछ, त्यसैले यो किसिमको केटकेटिरहेको छ। राज्यमा यस्तो हुन्छ न? जस्तो अहिले भर्खरै भन्नुभयो कि युवाहरूले पर्यो भने काँधमा बन्दुक पनि बोक्नुपर्छ। अफकोर्स यदि हाम्रो देशलाई कुनै अर्को देशले आक्रमण गर्न आयो अथवा त्यस्तो परिस्थिति पर्यो भने अवश्य। तर देशभित्रै गृहयुद्ध गरेर फेरि सत्तामा पुग्ने अथवा त्यो किसिमको वातावरण बन्न सक्ला? होइन, म चाहिँ तर्सेको छु। सुन्नुहोस्, म त गृहयुद्धको त युद्धको कुरै गरिराखेको छैन होइन। त्यसैले हामी शान्तिपूर्ण नागरिक आन्दोलन 2078 भनेर अस्ति 15 गतेबाट घोषणा गऱ्यौँ। नेपाली जनतालाई मैले आह्वान गरिरहेको छु भने देश बचाउनुको निम्ति एउटै मात्रै कुराहरू भनिरहेको छु। देश अब बच्ने अवस्थामा छैन। देश बचाउनुको निम्ति तपाईँ हामी सडकमा आउनुपर्छ, अरू उपाय छैन। यो किन भन्दाखेरि यो शासन सत्ता अन्त्यको निम्ति, यो संविधानको अन्त्यको निम्ति भनेर भनेको छु। जस्तो सडकबाट शासन सत्ता र शक्तिको होइन, त्यो अन्त्य हुन्छ। भनौँ त्यसको अन्त्य गर्न सक्ने सामर्थ्य राख्छ यतिखेर नेपाली जनताले? एकदम। नेपाल समाजवादी काङ्ग्रेसले नेपाल समाजवादी काङ्ग्रेसले नेतृत्व गर्छ। नेपाली जनताले त्यो आत्मविश्वासका साथ त्यसका के आधार हो मलाई भनिदिनुहोस् न। जस्तो तपाईको नेटवर्किङको कुरा आयो, जस्तो तपाईको सदस्यको कुरा आयो, यसका आधारहरू तपाईलाई म भन्दियो सडकमा उत्रिनको लागि तपाईले पैसा नदिकन ब्यानर बोक्ने मान्छे पाउनुहुन्न आजको जमानामा। हिजो मात्रै प्रधानमन्त्रीको सपोर्टमा भएको आन्दोलनमा हेर्नुहोस् कतिजना हुनुहुन्थ्यो। सुन्नुहोस्, प्रधानमन्त्रीको सपोर्टमा आउनुभएको आन्दोलनमा आउनुभएको साथीहरूले पैसा माग्ने नै हो। किनभने उहाँहरूले कति हुनुहुन्थ्यो, उहाँहरूले भ्रष्टाचार गरेर अकुत पैसा थुपार्नु भएको छ। प्रचण्डसँग आउने मान्छेले माग्ने हो किनभने नेपाली जनताहरूको सारा सम्पत्ति लुट्नु भएको छ। मैले यही भन्न चाहेको, सुन्दै जानु, मैले सरलाई यही भन्न चाहेको कि पैसामा आउने बाली लागिसकेका जनता तपाईको आवाजमा आउँछ भन्ने के आधार छ? म भन्दैछु जनताले एउटा
कुरा बुझेका छन्, जनतालाई भगवान लाग्छ तपाईँलाई? मभन्दा बुझेका छन्। किन भन्नुहुन्छ भने प्रचण्ड र केपी ओलीले देशको पैसा लुटेका छन्, तिनीहरूबाट माग्नै पर्छ भन्ने जनतामा बुझेका छन्, मसँग छैन भन्ने कुरा पनि बुझेका छन्। त्यसैले गर्दाखेरि जनताहरू आउनुहुन्छ देश बचाउनु पनि। नेपाली भनेर जसलाई गौरव गर्न मन छ, जसले गौरव गरिराख्नु भएको छ, उहाँ साथीहरूले पूर्ण रूपमा सहयोग गर्नुहुन्छ र म त्यो विश्वस्त छु। अलिकति म तपाईँलाई यदि मैले भनेको शब्दले यदि तपाईँलाई अप्ठ्यारो अथवा दुःख लाग्दैन भने नि तपाईँ अरू राजनीतिज्ञहरूभन्दा बोल्ने शैलीमा कुनै पनि फरक लागेन मलाई। होइन, त्यो त हो नि, म नेपाली हुँ, मैले के सोचेको यसरी हुनसक्छ। म नेपाली स्कुलिङले हो, म नेपाली हुँ। तपाईँले मलाई मेरो नेपालीपन, नेपाली अनुहार, भाषा नेपाली देख्नुभयो होला। सुन्नुहोस्, त्यसरी तुलना गर्नु स्वाभाविक हो। फरक कुरामा त देखिहाल्नु। मैले फरक कुरा सुन्नुहोस्, फरक कुरामा के देख्नुभयो भने म भ्रष्टाचारी होइन। ठिक छ, त्यो तपाईँ सत्तामा पुग्नु भएको छैन होइन। म कसैमा चाहिँ व्यक्तिगत आरोप पनि लगाएको छैन। बोल्ने क्रममा मैले कसैलाई छुनु पर्ने कुरा तपाईँको क्वेसन अनुसार अलग कुरा। म व्यक्तिगत आरोप गर्न पनि तयारी छैन। अर्थात् अर्को कुरा के भनिरहेको छ भने अबको भनेको यो राज्य व्यवस्था हुँदैन भन्यो भने राज्य व्यवस्था के भन्ने बाटोमा जानुपर्ने छ। हामी संवैधानिक प्रजातन्त्र, हिन्दू राज्य, स्थानीय स्वशासन, समाजवादी अर्थनीति, विशेष अधिकार सहितको राज संस्था भनेर भनिरहेको छु। अस्ति घोषणा गर्दाखेरि सामूहिक मुद्दाको रूपमा के बन्यो भने राष्ट्रियता, प्रजातन्त्र, राज संस्था र हिन्दू राज्य भनेर 4टा मुद्दा अगाडि लिएर अगाडि आयो। फरक त त्यति नै छ विचारमा। मैले त्यही फोकस गर्न खोजेँ। अब बाँकी रह्यो यो विकासको कुरामा गर्नु भने त्यसमा पनि अवधारणा हामीसँग प्रष्ट छ। त्यो त पहिला तपाईँ सत्तामा पुग्नु पर्यो, त्यसपछि विकासको अवधारणा लागू गर्नु। संविधानका कुरामा पनि हामी खाका तयारी गरेर बसिरहेछौँ। त्यो कुरा पनि बुझ्नुहोस्, किनभने हामी ड्राफ्टै गरेर बसिरहेछौँ। भोलि नेपाल समाजवादी कङ्ग्रेसले घोषणा गर्नु पर्दाखेरिको संविधान कस्तो हुन्छ त्यो खाका तयारी गरेर बसेको छौँ। र त्यो कसरी वैधानिक हुन्छ योभन्दा पनि ज्यादा वैधानिक हुनु पर्यो। किनभने म 63 अवैधानिक भन्दाखेरि त वैधानिक बनाउनु पर्यो। त्यो कुरामा पनि म तयारी छु। त्यो योभन्दा वैधानिक हुन्छ, तपाईँहरूले महसुस गर्नुहुन्छ होइन। त्यतिखेर यो अवैधानिक भयो भन्नुहुन्न, म वैधानिक किसिमले गर्छु। त्यो कुरामा पनि क्लियर हुनु। दोस्रो कुरा, मैले राजा र संस्थाको कुराहरू किन निकाल्यो भने राष्ट्रिय एकताको कुरा गरेको पर त्यो कुरा बुझ्नु। म राजाको नोकर त होइन, त्यो कुरा पनि नबुझ्नु। राष्ट्रिय एकताको कुरामा तपाईँको प्रचण्ड पनि अटाउँछन्, त्यो कुरा होइन कि ओली पनि अटाउँछन्, तर त्यो चरित्र चाहिँ अटाउँदैन। प्रचण्डको चरित्र जे छ, ओलीको चरित्र जे छ त्यो अटाउँदैन। अर्थात् विश्वेश्वर प्रसाद कोइरालाको विरासत, सबै विरासत त्यो पनि अटाउँदैन। विचार अटाउँछ, त्यसमा छलफल गरेर। विरासत त अटाउँदैन, किनभने म कोशी बेच्दाको मन पराउँदिनँ, गण्डकी बेचेको मन पराउँदिनँ। भोलि बागमती बेच्यो उनीहरूले बेचे त्यो पनि मन पराउँदिनँ म होइन। बा प्रतिरको यो त टुकुचानी बेचिदिउँ होइन भन्दाखेरि त्यो पनि मन पराउँदिनँ। भन्दाखेरि विरासत त मैले मन पराइनँ, त्यो कुरा हो। प्रजातन्त्रको कुरा भनेको यहाँ चाहिँ के हो भन्दाखेरि अमेरिकनहरूले के उपनिवेश थिए, स्वतन्त्रता हुँदाखेरि प्रजातन्त्रको कुरा गरे। अर्थात् बेलायतीहरूले त्यही अघि मैले भनेको सम्झौता गर्दाखेरि उनीहरूले के भने नागरिक स्वतन्त्रताको कुरा गरेर चुनावको कुरा गरेर त्यसलाई प्रजातन्त्र भन्यो। यति मात्रै होइन। म के भन्दैछु भने अर्थात् 18औं शताब्दीको दस्तावेजले 22औं शताब्दीको उपलब्धि लिन खोज्दैन, सक्दैन। त्यसो हो भने हामीले के गर्नुहुन्छ, प्रजातन्त्रको पनि पुनर्व्याख्या गर्नु पर्यो होइन। अर्थात् हामी कहाँ प्रजातन्त्र छ भन्नु भने यो त क्रिमिनल अपराधिक प्रजातन्त्र होइन भन्नुहुन्छ। संसदमा अनुहार हेर्नुहोस्, अरू केही गर्नै पर्दैन। हत्या, अपहरण, बलात्कार, तस्कर गरेको मानिसहरू संसदमा जाउँ गर्छ, तिनी सदस्यहरू ज्यादा छन्। त्यो त तपाईँले भन्नु नै पर्दैन, जनतालाई सबै थाहा भइसक्यो। जनतालाई प्रश्न छ भन्दाखेरि यो प्रजातन्त्र मान्न सकिन्छ। भारतीय प्रजातन्त्र मानेन भने त्यहाँ त व्यापारिक प्रजातन्त्र हो भारतको। बेलायतीहरूले आएर प्रजातन्त्र तेरो भनिदिएका हुन्, त्यो पनि होइन। त्यहाँ अमेरिकी प्रजातन्त्र पनि त भन्नुभयो भने अमेरिकी प्रजातन्त्र के छ भन्दाखेरि उनीहरू नै उपनिवेश थिए, त्यो स्वतन्त्रताको कुरालाई प्रजातन्त्र भनिदियो। अब बेलायती त्यसमा के छ भने आदर्शको कुराहरू छ, आडम्बरको कुरा। हामी त्यतिले मात्रै के भने अगाडि जान सक्दैन, हामी त्यो अवस्थामा पुगिसकेका छैनौँ। भन्दाखेरि हाम्रो मुलुकलाई चाहिँदो किसिमको राज्य व्यवस्थाको तयारी गर्नुपर्छ कि पर्दैन? ती युवाहरूलाई देशमा गएका युवाहरूलाई यहाँ फर्काउनु पर्छ कि पर्दैन? मुलुक बचाउ ती युवाहरूलाई तपाईँले फर्काउने भन्ने कुरामा त मेरो राज्यले मेरो संरक्षण गर्छ भन्ने हुनु पर्यो कि परेन? आत्मविश्वास हुनु पर्यो, कन्फिडेन्ट। त्यसैले गर्दाखेरि तपाईँले नीतिहरू बनाइदिनु पर्यो, प्रविधिहरूको विकास गरिदिनु पर्यो अनि युवाहरूलाई परिचालन गर्न सक्नु पर्यो। एकदम तपाईँको कुरामा पूर्ण सहमत हुँदै म तपाईँसँग एकैछिन एउटा सानो ब्रेक लागेर लाग्छु। Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos. फेरि पनि यहाँलाई स्वागत छ। कुराकानी राजनीतिक छ जस्तो
म यो गर्छु अथवा हाम्रो पार्टीले यो गर्छ भन्नु त्यो चाहिँ तपाईँहरू सत्तामा पुगिसकेपछि कुरा हो। सत्तामा नपुगिकन तपाईँहरू के पनि गर्न सक्नुहुन्न। अहिले त सत्तामै पुगेकालाई धौधौ परेको अवस्थामा होइन, तपाईँहरू सत्तामा चाहिँ कसरी पुग्नुहुन्छ मैले त्यो चाहिँ बढी जान्न चाहेको। सत्तामा पुगेपछि के गर्नुहुन्छ त्यो त देखिएला। सत्तामा पुग्नु भएपछि सोध्न आउँला। सत्तामा पुग्ने भनेकै जनताको विश्वास हो। हामीले के गर्छौँ भन्दाखेरि जनताको भावनालाई सम्मान गरेर र जनताको भावना अनुसार नै हामी सत्तामा जान्छौँ। जनताको भावना के छ? जनताको भावना भनेको यो पहिले त देश बचाउने नै छ नि। अरू सबभन्दा ठुलो कुरा अरू कुरालाई माइनस गरेर राख्नु तल राख्नु। अब त्यो देश बचाउने प्लटिङ गरेको जग्गाको किता काट गरेको जग्गा बेचा जस्तो त देश बिक्री हुँदैन। अहिले त त्यही भयो नि। हिजो नेपाली हुनुहुन्थ्यो, आज त तपाईँ 3 नम्बर प्रदेशको हो क्या। ठिक छ, त्यो त संहिताले मात्र हुन्छ भन्ने कुरा भन्ने हुँदैन। तपाईँको हिजो नेपाली हुन्थ्यो, सबभन्दा पहिले त नेपाली नै हुनु। यो राजनीतिक तर्कको लागि मैले प्र्याक्टिकल कुरा बुझ्न चाहेको। प्र्याक्टिकलै कुरा गरेको मैले। पहिले तपाईँहरूले संहिता मान्नुहुन्न, सक्यो। अब संहिताले के विध्वंस अपनाउँछ भन्ने कुरा त तपाईँले अहिले पनि भनिसक्नु। अब त्यो कुरा भएन, तपाईँलाई संहिता चाहिएन। अब तपाईँलाई चाहिएको के हो त भन्दा चाहिँ प्रजातन्त्र चाहियो, तपाईँलाई राजतन्त्र चाहियो, हिन्दू राज्य चाहियो। सुन्नुहोस्, होइन, फरक हो। प्रजातन्त्र चाहियो, राज संस्था चाहियो, राजतन्त्रवादी होइन। प्रजातन्त्र भन्नु नि तपाईँ, राज संस्था चाहियो, हिन्दू राज्य चाहियो। त्यो कुरा त यो 3टा मुख्य कुरा होइन। यो 3 कुरालाई जनताबाट अनुमोदन गराउनको लागि एकदम जनतालाई अनुमोदन त गराउनु पर्यो। यदि गराइएन भने त अघि तपाईँले भन्नुभएको छ यो संविधान चाहिँ वैधानिक छैन भनेपछि तपाईँको कुरा पनि वैधानिक हुन जाँदैन। एकदम त्यसलाई वैधानिकता कसरी जनतासँग लिनुहुन्छ? तपाईँसँग त्यस्तो के सूत्रधार छ जसले गर्दा तपाईँलाई जनताले विश्वास गर्नु तपाईँको अभियानमा मैले जान्न चाहेको छौँ भने हामी जनताको आत्मा बडा सजिलो। सुन्नुहोस् है, म सजिलो गरी भनिरहेको छु। जनताको आत्माले महसुस गरेको जुन समस्याको समाधान गर्नुपर्छ भन्ने कुराहरू छ जनताले आफैमा। जस्तो तपाईँको परिवारभित्र मेरो यो खाना छैन, यो चाहिँ मैले गर्नुपर्छ भन्यो भने त तपाईँको आत्माको कुरा हो, आवश्यकताको कुरा पनि हो। हामी जनताको साथमा त्यसै गरी गइरहेका छौँ। तपाईँ पहिलो कुरा त्यो भन्नुहोस्। अर्थात् जनताको जनजीविकाको कुराहरू मात्रै नभएर देशको अस्तित्वको कुराहरू पनि साथसाथै लिएर गइरहेका छौँ। देशको अस्तित्वको अवस्थाको कुराहरू र जनताको जनजीविकाको कुराहरू। जस्तो म तपाईँलाई 2-3टा कुराहरू भनौँ। जनता भनेर फेरि कहाँ भनेर भन्नु होला, नेपाली नै हुन्। नेपाली भनेका विश्वमा छरिएका। जस्तो एउटा कुरा के राख्नुहोस् भने अब हाम्रै दाजुभाइहरू खाडीमा जानुभएको छ, खाडीमा जानुभएको छ, काम गरिराख्नु भएको छ। त्यहाँको मानिसले जति काम गर्यो यहाँको दाजुभाइले पनि त्योभन्दा ज्यादा काम छ, तर तलब चाहिँ त्यति पाउनु। त्यो किसिमको सम्झौता छैन। अर्थात् श्रमले गरेको जुन श्रमिकले गरेको श्रमको मूल्य त्यहाँ प्राप्त भएको छ। बेलायतमा गएर विश्व साम्राज्य ओगटेको बेलायतको अस्तित्व संरक्षणको निम्ति नेपाली नागरिकहरू त्यहाँ गर्छ, वीर गोर्खाको नाम। तिनीहरूले समानताको कुराहरू के गरेर माग गरेर अर्थात् समानताका कुराहरू अगाडि सारेर या हामीलाई समान अस्तित्व वा समान काम समान ज्याला वा समान अधिकारको कुराहरू अगाडि सारेर अहिलेसम्म आन्दोलनमा बसिरहेको। नेपाल सरकार त्यसलाई तपाईलाई कहिले थाहा भयो कि गोर्खालीहरूले चाहिँ असमानताको विरुद्धको आन्दोलन गरिरहेछ? भर्खरै ज्यादै पछि कति 1 वर्ष 2 वर्ष होइन, 5 महिना 6 महिना 4 महिनाबाट मात्र। पछि 4 महिना अगाडि देशबाट चाहिँ यति धेरै गोर्खालीहरू ब्रिटिसको लागि लड्छन्, उनीहरू विभेदमा छन् भन्ने कुराको तपाईँलाई ज्ञान थिएन? होइन, लड्छन् भन्ने थाहा थियो, विभेदमा छन् भन्ने तपाईँलाई ज्ञान थिएन। पछि तपाईँ अलिकति राजनीतिबाट के ब्याकमा हुनुहुन्थ्यो अथवा देशको परिस्थिति सिचुएसन अवस्थादेखि होइन, सूचना साइलेन्ट बसिराखेको थिएँ। म त्यही जान्न चाहेँ। अनि त्यसले गर्दाखेरि अब त्यहाँ राज्य सरकारले के गर्छ भने केही पहल गर्न सकेको छैन। अहिले मैले सुनिरहेको छु गोर्खाहरू त्यहाँ सत्याग्रह गर्दैछन्, आमरण अनसन बस्दैछन्। यदि नेपाली जनताहरू त्यहाँ आमरण अनसन बस्छन् भने नेपाल सरकारले त्यसको जिम्मेवारी लिने कि नलिने? मेरो भनाइ के हो भने नेपाल सरकारले नेपाली नागरिकहरू जहाँ बसेका हुन् त्यसको जिम्मेवारी लिनुपर्छ। अर्थात् राज्यमा बस्ने नागरिकहरूको पनि जिम्मेवारी छ, घाँसबास कपासको जिम्मेवारी लिनुपर्छ राज्यले। नेपालले के गर्नुपर्छ भने स्वास्थ्य शिक्षा र यो त्यसको पनि जिम्मेवारी राज्यले लिन सक्नुपर्छ र लिनुपर्छ। सक्छ कि सक्दैन भन्दाखेरि भ्रष्टाचार गरेको पैसाको आँकडा हेर्नुहोस्,
अरबभन्दा त तलको त कहीँ त्यो आएको त हामीसँग यस्तो छ नि समाचार होइन यस्तो मिडियाले देखाएको आँकडा अथवा विपक्षीले बोलेको आँकडा त्यो एउटा ठाउँमा होला तर हामीसँग कङ्क्रिट पेपरमा कहीँ कतै कुनै पनि प्रमाण छैन। छ नि अब जस्तो प्रमाण छ यान्सेलको कुरामा त अब त्यो छ नि एनसिएलको प्रमाण भन्दा नि त्यसमा त कर छुटको कुरा छ होइन। सुन्नुहोस् न, कर छुट गर्ने अधिकार छ मेरो। तपाईँले यो विषयमा गर्नुहोस्। मैले तिरेको पैसा अनि गरेर प्रचण्ड बा बाबुराम बा केपीले छुट गर्ने अधिकार छ भनेको त्यो त मैले तिरेको पैसा हो कि त मैले छुट दिनु पर्यो? ल ठिक छ, मैले तिरेको कर मैले उहाँहरूलाई नि छोड दिएको छु भने मेरो अधिकारको कुरा कि उहाँले छुट दिँदा हुन्छ। तपाईँको सम्पत्ति चाहिँ मैले बिक्री गरिदिँदा हुन्छ होइन, अर्कालाई हस्तान्तरण गर्न त पाइँदैन, त्यही चिज हो। त्यसले गर्दाखेरि पनि के हो भने यो सरकार अहिलेको सत्ता नीति नियम अनुसार चलेको छैन, संविधानलाई ओझेलमा पारेछ। हामी संवैधानिक सर्वोच्चता भनेर होइन गरेर त्यो त भोलि गर्ने हो। सरकार के गर्नु, कानुनी राज अनुसार शासन चल्नुपर्छ भनेर एउटा पक्ष हो। भएन अहिले जनताको कुरामा त म तपाईँ कहाँ गएँ, अहिले तपाईँको मिडियाबाट मलाई लागिरहेको छ विश्वमा पुगिरहेको छु, म मेरो कुराहरू भनिरहेको छु, त्यो कुरा वास्तविक पिक्चर देखाइरहेको छु। जनताले बुझ्ने त्यही हो। आफ्नो अनुहार तस्बिर मैले देखेर अनि त्यो पनि मेरो तस्बिर होइन भने त त्यसरी लाग्दैन। तपाईँको पिक्चर मैले देखाइदिएँ, अब भोलि कसैले भन्ला यो पृथ्वीनारायणको पिक्चरै होइन भनिदियो भने त मैले के गर्न सक्छु? हामीले मानेको त उनी हुन् होइन। त्यसै गरी मैले पिक्चर देखाइदिने हो। हामीहरू शरणार्थी हुँदैछौँ, देश भएन भने शरणार्थी हुन्छौँ। सुकुम्बासी मात्रै होइन, सुकुम्बासीमा बरु के गर्न सकिन्छ भने यहाँको भूमिको स्वामित्व स्थापित गर्न सकिन्छ। शरणार्थी भयो भने त्यो गर्न सकिँदैन। त्यसले गर्दाखेरि के हो भने हामीहरू शरणार्थी हुनुबाट हाम्रो भावी पुस्तालाई शरणार्थी हुनबाट बचाउनको निम्ति यी कुराहरू चाहिँ गर्नुपर्छ। अर्थात् राज्य व्यवस्थामा परिवर्तन गर्नुपर्छ, संविधानमा परिवर्तन गर्नुपर्छ, कानुन सञ्चालन अब राज्य सत्ता सञ्चालन या निष्पक्ष न्यायको कुरा छ, स्वतन्त्र न्यायालयको कुराहरू छ। यसरी जानुपर्छ भनेर मैले जनतालाई त्यो एकातिर भन्छु भने अर्कोतिर समस्या के हुन् अहिलेका के कारणले हामी पछाडि, संहिता के कारणले आइरहेको छ बा धर्मनिरपेक्ष के कारणले घोषणा गरियो, त्यसको स्वार्थ कहाँ बाजिएको थियो, यी सबै कुराहरू जनताको साथमा रहेछ। त्यही चिजले मलाई फलो गर्ने कुराहरू तिनी हुन्, जनताले मलाई विश्वास गर्ने कुराहरू। जस्तो अब बाँकी रह्यो कामको कुराहरू छ। कामको कुरा तपाईँले भने जस्तै मैले कहीँनेरि कुनै संस्थामा इन्भल्भ नगर्न काम गर्न छैन, तपाईँको कुरा सही हो। तर के छ भने जनतालाई भावनात्मक सम्बन्ध राख्ने कुरामा म अहिले सक्षम हुन्छु, मलाई विश्वास छ र यो नेपाल समाजवादी कङ्ग्रेसले त्यो काम गर्छ। जस्तो मैले भन्न खोजेको कुरा के भने नेपाली जनताले थाहा नपाएको सायद केही नै छैन होला अहिले। मिडिया, सोसल मिडिया होइन, पोलिटिकल लिडरहरूको चाहिँ स्पिचहरूबाट, लिडर त नभनौँ, लिडर त मैले देख्दिनँ, नेताजीहरूको जुन भनाइ छ त्यो अहिले आम जनतालाई ज्ञात छ। तर आम जनताको समस्या छुट्टै छ। देशमा कानुनी राज्य छैन, देशमा सुरक्षा छैन, स्वास्थ्य उपचार छैन, शिक्षा छैन, त्यसमाथि कोभिडको मार छ। 2 वर्षदेखि हामी थला परिरहेका छौँ, घरमा चामल छैन, खान छैन, लाउन छैन। अब यो परिस्थितिबाट यदि निस्किन सके भने भोलि देशको भविष्यको बारेमा पनि के सोच्ने समय पाउलान्, के उनीहरूको बुद्धि विवेक ज्ञान जाला। तर अहिलेको जुन वर्तमान सरकार, प्रतिपक्ष, विपक्ष जे छ उनीहरूले यस्तो माहौल बनाइदिइसके मुलुकमा कि जनता कहीँ सोच्नै नसक्ने स्थितिमा छ। एउटा कुरा के बुझ्नुहोस् भने जब मानिसको भोको पेट हुन्छ विद्रोह सुरु हुन्छ। विद्रोहको कुरा त्यहीँबाट सुरु हुन्छ र पीडाले विद्रोह सुरु। त्यही भएर तपाईँले यही मौका छोड्नु भएको यतिखेर जनताको भोक पेट छ, यही बेलामा चाहिँ म विद्रोह पीडाले छ। तर म त्यो होइन, त्यसो होइन। म त घाँसबास कपासको व्यवस्था राज्यले गर्नुपर्छ भन्दैछु। म त एकदम दुखी छु। तपाईँ जनताहरूले अहिले जुन किसिमको औषधि पाइराख्नु भएको छैन, खाना पाइराख्नु भएको छैन, छोराछोरीहरू नाङ्गो बेतुङ्गोहरू छ। हिजो अस्ति मात्रै कतिवटामा त भलबाढीले कोठामा यहीँ काठमाडौँमा कोठामा पानी जम्यो। त्यस्तो त हाम्रो घरमा पनि होइन। सुन्नुहोस्, त्यस्तो अवस्था थियो। त सरकारले त्यही चाहिँ के भनेदेखि त्यो ढल निकासको व्यवस्था उचित व्यवस्था गरिदियो भने त्यो पानी त पस्दैन। हामीसँग नदीहरू छन्, 7वटा नदी काठमाडौँमा होइन। म देख्दैछु काठमाडौँकै सौदामा मनमती, बागमती, रुद्रमती, इच्छामती, विष्णुमती अनि पर चाहिँ के अर्को पनि मती छन्, मैले जे होस् नाम बिर्सेँ। अब काठमाडौँमा यत्रो नदीहरू छन्, त्यो ड्रेनहरू त्यसको साइडबाट लग्यो भने चोबार क्रस हुन्छ। चोबार क्रस भएपछि फर्केर आउँदैन। यहाँ त केही छैन नि गर्नु। तर के गर्छ यो सरकार भने भत्काउँछ, पानी पर्छ सडक पिच गर्छ,
बनाउँछ त अनि त्यसलाई भत्काउँछ। जति पनि राज्यको बजेट काठमाडौँमा छ तर काठमाडौँमा विकास छैन। अब काठमाडौँमा विकास छैन भनेदेखि बाहिर कस्तो होला? बजेट पनि छैन, विकास पनि छैन। एउटा कुरा त्यो छ। दोस्रो कुरा अघि नै मैले भने संविधानको आधारबाट के हो भने जातीय क्षेत्रीय लिङ्गीय मुद्दाहरू वा विभाजनहरू गरिएको छ, त्यसले राज्यलाई अप्ठ्यारोमा पार्छ। दुईटा कुरा त्यहाँनिर भनिसकेको छु। तेस्रो कुरा मैले के भने हामी यो चाहँदैनौँ सङ्घीयता धर्मनिरपेक्षता के हो भने विदेशीको एजेन्डासम्म अनुसार यहाँ चाहिँ घोषणा गरिएको छ र उनीहरूको प्रभु को हुन्, उनीहरूले लगायो, यिनीहरूले काम गरेका छन्। त्यो चिज पनि म मान्न तयारी छैन। देश बचाउनुपर्छ भन्ने पक्षमा छु र के भने जनतालाई सम्बोधनको कुरामा सम्मान संरक्षण र सम्बोधनको माध्यमबाट म जनताको स्वाभिमानको आत्माको रक्षा गर्छु भनेपछि सबै कुरा त्यसमा पर्छ। मैले त्यो कुरा विकासको कुराहरू पनि आयो, स्वास्थ्य शिक्षा रोजगारका कुराहरू पनि म भन्दैछु। अनि त्यसपछि अब विदेशको कुराहरू पनि मैले उठाएँ। के भने रोजगारीमा गएका श्रमिकहरूको अवस्था बा अरू मुलुकको संरक्षण आत्मसंरक्षणको निम्ति गएका हाम्रा गोर्खाहरूको समस्या बारेमा त्यो समस्या तुरुन्तै समाधान गर्नु पर्दैन भनेको। भोलि आमरण अनसन बसेर त्यहाँ चाहिँ नेपाली जनताहरू मर्यो भनेदेखि जिम्मेवार को हुन्छ? यो सरकार कि बेलायत सरकार? बेलायत सरकार हुन्छ भने बेलायत सरकारले गर्नु पर्यो, होइन भने नेपाल सरकारले तत्काल गर्नु पर्यो, पहल त गर्नु पर्यो। होइन भने के गरेर चित्त बुझाउनुपर्छ, चित्त बा पोस्टपोन गर्नुपर्ने हो कि त्योभन्दासम्म पहल गर्ने। मतलब यावत कुरामा सरकार फेल छ। अर्थात् अब तपाईँले अर्को चाहिँ खरो चित्त नबुझ्दो कुराहरू सोध्न मलाई कहीँबाट खोजिराख्नु भएको छ। यहाँ साम्राज्य र विस्तारवादी हस्तक्षेप ज्यादै बढेको छ। अधिनायक सामन्तवादहरूको बोलवाला छ। भारतीयहरू हाम्रा छिमेकी हुन्, असल मित्र होइनन्, त्यही अनुसार काम गरिराखेका छन्। हाम्रा शासकहरू तीबाट परिचालित शक्ति हुन्, नेपाली अनुहार मात्रै। अरू केही भन्नु छ भने भन्नुहोस्। मैले यही भन्न खोजेको, यस्तो अवस्थामा तपाईँले नेपाली जनतालाई तपाईँका पार्टीको सिद्धान्त उनीहरूसम्म पुर्याएर तपाईँहरूले आयोजना गर्नुभएको र्याली होस् अथवा विरोध होस्, सत्ता कब्जा गर्नु भनेको मतलब सत्तामा निर्वाचनकै माध्यमबाट गए पनि अथवा सडकबाटै गए पनि जमात त चाहियो नि। त्यो जमात कसरी ल्याउनुहुन्छ? यो क्युरियोसिटी मलाई भएको। पहिले के भने जनताको भावनामा जान खोजिराखेको थिएँ बा आत्मामा जान खोजेको थिएँ। तपाईँको मिडियाले पुर्याइहाल्यो। मैले अब जनता सुन्नुहोस्, भावनामा बाँच्न पाएका छन् र अहिले अब त ज्यान बचाउन सकिरहेको छैन। सुन्नु, घर घर जानु पर्दैन। जनताका भेट्न म पुगिसकेँ। घरै पुगेको हो, यो घर घर पुगे, कोठा कोठामा पुगे, यो त मान्नुहुन्छ। पहिले सञ्चारको माध्यम थिएन, हामीले हिँडेर कोठा कोठा जानु पर्थ्यो। अहिले सञ्चारको माध्यमबाट म तपाईँको कोठा कोठामा अन्तर्राष्ट्रिय पुगिसकेँ। यो कुरामा क्लियर हो। दोस्रो कुरा मैले के चाहेँ भनेदेखि राष्ट्रिय अस्तित्वको संरक्षण चाहेँ, त्यो कुरामा पनि होइन। राष्ट्रिय एकता चाहेँ, त्यो कुराहरू पनि के हो। यो शासन सत्ता ठिक छैन, यसको परिवर्तन चाहेँ, त्यो कुरा के को लागि भन्ने कुरा आयो। त राष्ट्रियताको या यसको सार्वभौमिकताको संरक्षणको लागि, राज्यको विकासको निम्ति, जनताको जीविकाको निम्ति यिनी कुराहरू भनेर भने होइन। सबैमा त्यसैमा पर्छ। मैले ती कुराहरू पनि भनिसकेँ। अब बाँकी रह्यो बरु म तपाईँलाई अर्को एउटा कुरा भनौँ। अहिलेको सत्ता हेर्दा मलाई के लागिराखेको छ, म त के भन्दैछु भने अगाडि जाने बाटो मलाई पनि कसरी जान्छस् भने अहिले क्वेसन गर्दाखेरि मलाई पनि एउटा कुरा लागिरहेछ। हेर्नुहोस्, कहिल्यै पनि पुरानो अस्तित्वको समयमा हामीले त्यसको सम्झना गर्न सकेनौँ भने अगाडि जान सक्दैनौँ। त्यो कुरामा हो। जस्तो म त के लागिरहेछ भने अहिले राणा, अघि पनि भने राणा कालको समीक्षा गर्नुपर्छ, शाहवंशीय काल पनि समीक्षा गरौँ, प्रजातान्त्रिक काल पनि छ र गणतन्त्रको 15 वर्ष भने बृहत छलफल गरौँ र समीक्षा गरौँ। यति मात्रै समीक्षा गऱ्यौँ भने हामी राइट ट्र्याकमा, राइट बाटोमा जान सक्छौँ। या के गलत भएछ, गलत त्यो गरेपछि त्यसलाई सच्याएर अगाडि जान सक्छौँ र हामी के गर्छौँ भने आधुनिकताको विकास बा नयाँ योजना बनाउन सक्छौँ। र राजनीतिक कुराहरू पनि नयाँ आउन सक्छ, त्यहाँ प्राविधिक कुराहरूमा पनि आउन सक्छ, भौतिकवादी विकासको कुरामा पनि नयाँ कुराहरू आउन सक्छ। हामीले यहाँ चाहिँ गलत गरिराखेका रहेछौँ, यो गलत छ भनेर जानुपर्छ भन्ने एउटा पार्ट हो। दोस्रो कुरा, तपाईँको अर्को कुरा कहाँ जोडिराख्नु भएको छ, विश्व अस्तित्व कहाँ छ भनेर सम्झाउनुहुन्छ भने मैले तपाईँलाई भने कि सद्दाम हुसेनलाई के अरे अमेरिकाले सद्दाम हुसेनलाई बारो तानेर मारियो। अब बाँकी तपाईँ मान्नु सद्दाम हुसेन त्यो देशको निम्ति ठिक थिए कि थिएनन्? अमेरिका लागि त ठिक थिएन, तर त्यो देशको लागि ठिक थिए कि थिएन? अर्थात् गद्दाफी मारियो, त्यो देशको लागि गद्दाफी ठिक थिए कि थिएन? हाम्रा यहाँ पनि राजा महेन्द्र चाहिँ ठिक छैनन् भन्ने पनि छ नि, राजा ज्ञानेन्द्र ठिक छैनन् भन्ने छ। अब तपाईँ बुझ्नुहोस् त, आफ्नो अधिकार चाहिँ जनताकै हो ठिक छ भनेर वीरेन्द्रलाई को त हत्या भयो भनेदेखि तपाईँ अनि यो मुलुकमा के खोज्नुहुन्छ? अरू कुरा
मैले त्यही भनेको होइन। त्यसले गर्दाखेरि के हो भने हामी टोटल कुराको समीक्षा गरेर एकदम पिक्चर युवाहरूको साथमा राख्थ्यौँ। अहिले अब युवाहरूको जमात हो। अब राज्यमा युवाहरू सल्न बोलाइकन केही हुँदैन, एउटा पार्ट हो। दोस्रो कुरा म अर्को कुरा एउटा कुरा म तपाईँ काठमाडौँ भएकोले अर्को एउटा कुरा बताउँ। हाम्रो नेपालको संस्कृतिको धेरै आधाभन्दा धेरै भाग वा धरोहरको कुराहरूमा गर्नुहोस् काठमाडौँभित्र नि भाषा धर्म संस्कृति विविध संस्कृतिको कुरा गर्दा अर्थात् त्यो संस्कृति बचाउन यहाँको न्याउरहरूलाई बचाउनुपर्छ। बडो सोच्नुहोस् है, त्यो न्याउरहरूलाई बचाउनु भएन भने त्यो बाँच्दैन होइन। अर्थात् राज्य बाँच्दैन अनि काठमाडौँ बसेन भने चाहिँ राज्य बाँच्दैन। अब तपाईँ काठमाडौँलाई फोडेर बाहिर चाहिँ राज्य निर्माण गर्छु भन्दाखेरि यो मुलुक कसरी बाँचेको भनेर सोध्ने तपाईँको आधी अंश त सिधै दिइसकेको छु। अर्थात् तपाईँको भाषाको कुरामा राष्ट्र स्वतन्त्र हो नेपाल भन्दाखेरि भाषाको कुरामा त के हो भने यहाँको रञ्जना लिपि हो क्या न्याउरहरूको होइन, संयुक्त रञ्जना लिपि हो। अब तपाईँ त्यो न्याउरलाई समाप्त गरिदिनु भने रञ्जना लिपि बच्छ? म तपाईँले सोध्छु बच्छ कि बच्दैन? त्यही न्याउरमा पनि सुन्नुहोस्, त्यही न्याउरमा पनि थोरै मात्रैले जानेको होला त, अप्ठ्यारो पनि छ नि होइन। अप्ठ्यारो भन्दा मैले के भनिराखेको के हो भने भाषा धर्म संस्कृति धरोहरको संरक्षण गरेर भने हुँदैन। म त के चाहन्छु भने सबै जातिको भाषा र लिपिहरूको संरक्षण, त्यही पढाइ गर्ने संरक्षण लेखाउन सिकाउन अगाडि जानुपर्ने। त्यो त यो संविधानमा पनि छ नि अहिले तपाईँ होइन, संविधानमा न छ, व्यवहारको कुरा गर्दैछु। प्रचण्डजीले गर्नुभएको युद्ध जुन अहिले तपाईँले भन्नुभएको प्रचण्डजीले त युद्ध त नेपाली जनता र राई लिम्बू भोटे मगर गुरुङ न्याउर छेत्रीका छोराछोरी मारिदिएर भारतमा लगेर नागरिकता बेचिदिनु भयो। 63 पछि 84 लाखभन्दा माथि बेचिदियो। त्यो त उहाँ सत्तामा आइसकेपछि होइन, मार्ने चाहिँ नेपाली जनता मार्ने अनि नागरिकता चाहिँ भारतमा बेचेपछि यो मुलुक बच्छ भनेको। त्यो भनेको उहाँ सत्तामा मारेर सत्तामा आउनुभयो, सत्तामा आइसकेपछि उहाँले नागरिकता बेच्नु। त्यो भनेको सत्तामा पुगिसकेपछि म सत्ता पक्षको कुरा होइन, सत्तामा पुग्ने बाटोमा। सुन्नुहोस् राइट, अब बाँकी रह्यो उहाँले कुन उद्देश्यको निम्ति राजनीति गर्नुभएको रहेछ त्यो कुरा बुझ्नुहोस् न। अब तपाईँ उहाँसँग यदि गोल्ड मेचमा बस्नु पऱ्यो भने बस्नुहुन्छ कि बस्नु? यही यो कुरा गोल्ड मेचमा हुन्छ, राखिदिनुहोस् न। म त तपाईँ योजना गर्नुहोस्, म अहिले आउँछु। तपाईँ गोल्ड मेचमा त उनीहरूसँग कसरी बस्न सक्नुहुन्छ र? होइन, मेरा कुरा राखेँ हो नि मैले त त्यहाँ। उहाँको कुरा जस्तो तपाईँले गएको निर्वाचनमा सहभागी हुनु भएन। निर्वाचन म त समय जान्छ भन्दैछु, यो अबको निर्वाचनमा पनि सहभागी हुनुहुँदैन भनेपछि तपाईँको कुनै पनि प्रजातान्त्रिक पार्टीसँग चाहिँ हुँदैन, सहकार्य हुँदैन। प्रजातान्त्रिक पार्टी नै छैन मेरो विचारमा। आउनुहोस् अनिखेर ती पार्टीहरूलाई चाहिँ के गर्नुहोस् भनेदेखि मैले जस्तो संवैधानिक प्रजातन्त्र हिन्दू राज्य एकछिन हिन्दू राज्य समाजवादी अर्थनीति अनि विशेष अधिकार सहितको राज संस्था जुन भनेको छु नि त्यसमा सही गराउनुहोस् त्यो दस्तावेजभित्र। म सबै राप्रपाले भनिरहेछ त तपाईँले भने जस्तो के भनेको छ, राज संस्था पनि चाहिएको छ उसलाई, हिन्दू राज्य पनि चाहिएको छ। राज संस्था विघटन गर्दाखेरि कमल थापा होइनन् सत्तामा? उनी त पूर्व भयो नि त्यसपछि त। राज संस्था विघटन हुँदा उनी पूर्व भइसकेको थियो। त्यो पूर्व थाहा होला नि, यहाँबाट हेटौँडा पूर्व हो भने अरू थाहा छैन। होइन, उनी सरकारमा थिएन नि गणतन्त्र घोषणा गर्दा, राजतन्त्रको चाहिँ खारेज गर्दाखेरि त होइन। बुझेँ, त्यसमा त काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, मधेसवादी दल थियो। राप्रपा भनेको राजाको प्रशासनिक इकाइ हो र त्यही पार्टी म यसरी बुझौँ, अहिले विद्यमान कुनै पनि राजनीतिक पार्टीहरूसँग तपाईँहरूको सहकारी हुन सक्दैन। देश विरुद्धको देशलाई बिक्री गर्ने कुरामा म कसैको साक्षी बन्न सक्दिनँ। ठिक छ, एकदमै राम्रो। देश बेच्ने कुरामा कोही साक्षी हुनु पनि हुँदैन। कुनै पनि नेपालीले त्यसमा साक्षी हुनु पनि, बरु देश बेच्नबाट बचाउनको लागि ज्यान दिनुपर्छ भने पनि दिनुपर्छ। किनकि देश रहेन हामी रहन्छौँ, हामी देशै नरहे हामी कहाँ रहन्छौँ। त्यो तपाईँको कुरा एकदम सही हो र व्यावहारिक पनि छ। तर मैले भन्न खोजेको कुरा के भने अब चुनाव केही समयपछि 2-4-6 महिना अथवा वर्ष दिन धेरैभन्दा धेरै 2 वर्षभित्रमा चुनाव त हुन्छ नेपालमा। भनेपछि तपाईँहरू चुनावमा जाने पक्षमा हुनुहुन्न, किनकि तपाईँ संविधान नै मान्नुहुन्छ। अपराधलाई संरक्षण गर्न गरिएको चुनावसँग मेरो सरोकार हुँदैन। अब मलाई एउटा अझ बढी शङ्का केमा लाग्यो, चिन्ता केमा लाग्यो भने तपाईँहरू यो संविधान अन्तर्गतको यो निर्वाचनमा सहभागी हुनुहुन्न। सडकबाट सत्ता कब्जा हुन सक्दैन अहिलेको स्थिति। प्रविधिको जमाना हो, सडक त्यति ठुलो छैन, सानो। मलाई एउटा उदाहरण दिनुहोस् न, कसरी सत्ताको अरू देशको उदाहरण नदिनुहोस् तपाईँ। हामी मैले सत्ता यसरी क्याप्चर गर्छु भनेर तपाईँलाई योजना बताउन त अलिकति समय भइसकेको छैन कि त्यो बारेमा चाहिँ। तर मैले यति भन्न सक्छु, एउटा हामीले राष्ट्रिय नागरिक आन्दोलन भनेर चाहिँ जनताको साथमा जान्छौँ भनेर इन्डिकेट गरिसक्यौँ। त्यो ठिक छ, सबै राजनीतिक पार्टीले के भन्छ हामी जनताको साथमा छौँ। दोस्रो कुरा विवेकशील छन्, अरू काङ्ग्रेस छन्। दोस्रो कुरा मैले के भनेको छु भने यत्रो प्रविधिको जमानामा भनेर अर्को शब्द पनि प्रयोग गरिरहेछु।
हैन। प्रविधिले तपाईको आवाज त्यहाँसम्म पुर्याउँछ, त्यो ठिक छ। प्रविधिले कोठाभित्र बसेर सत्ता क्याप्चर हुन्छ। यदि यो कुरालाई मैले तपाईँको एउटा मिठो सपना मात्र भने नि तपाईँलाई चित्त दुख्छ? होइन, म चित्त दुखाउँदैन, तपाईँले भन्न पाउनुहुन्छ। तर के मात्रै भन्न सक्छु भनेदेखि हामीसँग प्रविधिको प्रयोग भइसकेको रहन्छ, तपाईँले त्यहाँसम्म चाहिँ त्यसको नजरअन्दाज गरिराख्नु भएको छ भनेर बुझ्छु। तपाईँलाई विश्वास छ कि प्रविधिको कारण तपाईँ सत्तासम्म पुग्छ? एकदम क्लियर हुनुहोस्, ढुक्क हुनुहोस्। म तपाईँलाई शुभकामना दिन्छु। यदि त्यति सजिलैसँग सत्तामा पुग्नु भयो भने नेपाली जनताले अर्को एउटा मोक्ष पाउँछ। तपाईँ जस्तो तपाईँहरू जस्तो युवा मेरो साथमा हुनु भनेको ब्रेन, विज्ञान र विचार मसँग छ। कति वर्षमा सत्तामा पुग्ने विचार तपाईँको योजना छ? होइन, त्यो पनि भन्छु, ब्रेन, विज्ञान र विचार मसँग छ। अर्थात् संसारमा भएका ब्रेन, विज्ञान र विचारहरू तपाईँको मस्तिष्कमा निहित हुन्छ, त्योभन्दा बाहिर हुँदैन। त्यो कुरामा क्लियर हुनुपर्छ। त्यो सबै अहिले बुद्धि भइसक्यो मान्छेहरू, होइन हो। त्यसले गर्दाखेरि त्यो प्रविधि वा तपाईँको ब्रेन, तपाईँको विचारलाई मेरो साथमा लिएर निश्चित आउँछु भने म ढुक्क छु। त्यसले के गर्छ भने यो सत्ताको अन्त्य गर्छ। दुईटा कुरा अब कहिलेसँग मैले बुझ्छु, अझै पनि मलाई ढुक्कमा भइसकेका छैन कि तपाईँ कसरी सत्तामा। मैले सत्ता क्याप्चर गरेका दिन न ढुक्क हुनुहुन्छ, अहिले त ढुक्क हुनुहुन्न। तपाईँले शङ्कै गर्ने हो क्या? आमाले खाना बनाउँदाखेरि पनि त्यो खाना चाहिँ भात चाहिँ उम्लेर जाने हो कि बाप पोखिहाल्ने हो कि मैले खाना नपाउने हो कि भन्ने नै हो। जब दिनेर थालमा पस्किँदैन खाना थाल्नुहुन्छ अनि त्यतिखेर पनि कुनै झिँगा पर्छ कि किरा पर्छ कि म सबै खाइने चाहिँ त्यो शङ्कै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले गरेका शङ्काहरू उचित छन्। तर के हो भने म ढुक्क छु म आफू के ढुक्क छु भने यो सत्ताको अन्त्य। तपाईँसँग कतिजना ढुक्क हुनुहुन्छ? कति हजार, कति लाख, कति? नेपाली जनताहरू सबै ढुक्क हुनुहुन्छ। त्यो त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, विवेकशील थुप्रो पार्टीमा विभाजित हुन्छ। तपाईँहरूमा चाहिँ कति हुनुहुन्छ? अब कङ्ग्रेसहरू भएका त कति हुनुहुन्छ मलाई थाहा छैन। नेपाली कङ्ग्रेसको कुरा गर्नुभएको होला तपाईँले। नेपाली कङ्ग्रेसको पनि के हुन्छ भने जब अधिवेशन आउँछ सबैजना क्रियाशील हुन्छ। त्यहाँ पञ्चका पनि हुन्छन्, एमालेका पनि, मालेका पनि तपाईँले देखिराख्नुहुन्छ। अनि चुनाव जितिन्छ नेपाली कङ्ग्रेसको। त्यहाँ खोदल्न थाल्नुभयो भने कङ्ग्रेसै भएका त मै जस्तो बाहिर छन्, म जस्तो खोज्नुहोस्। त्यहाँ कङ्ग्रेसको चुनाव जित्नलाई एमाले, माओवादीको समर्थन चाहिन्छ? छैन, क्रियाशील सदस्य त्यसै गरी बनाइन्छ त्यो चुनावभरि। अनि पछि आफ्नो आफ्नो बाटो लाग्छ नि। अब त्यो ट्रेन हो। अरूको बारेमा मैले धेरै कुरा बोल्नु हुँदैन। अरूको पार्टीको कुराहरूको उहाँहरूले कुरा गर्ने हो। तर के भने त्यहाँनिर स्वच्छ प्रतिस्पर्धा त्यहाँ पनि हुँदैन। ओके, भ्रष्टाचारको कुरा एकैछिन गरौँ न। स्विस ब्याङ्कमा खरबौँ खरब छ भन्छ, तपाईँ विश्वास गर्नुहुन्छ? होइन, अब मैले पनि सुनेको, प्रमाण त छ नि, मिडियाहरूबाट त्यही आएको छ, तर प्रमाण छैन। यदि स्विस ब्याङ्कमा खरबौँ खरब, अब त्यो काल्पनिक नाउँमा हुन्छ। कुन साथीसँग प्रमाण छ, के ल्याउनु भयो, त्यो उहाँहरू जान्नुहुन्छ। तपाईँले खोजी गर्नु भएको छैन? होइन, नम्बरमा हुन्छ 1 2 3 गरेर राखेको छ तपाईँहरूसँग। होइन, सुन्नुहोस् न, अब त्यो नम्बर भयो भन्दैमा कसको भन्ने कुरा हुँदैन। त्यो पहिले सुन्नुहोस्, किनभने बोल्दाखेरि बडा विचार गरेर बोल्नु। नेपालमा यत्रो भ्रष्टाचार भइरहेको छ, तस्करी भइरहेको छ, कालोबजारी भइरहेको छ। त्यो पैसा राज्यभित्र परिचालन छैन भने कहीँ बाहिर छ, त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ। त्यतिको आधारमा स्विस ब्याङ्कमा छ भन्नु। अब बाँकी रह्यो कुन ब्याङ्कमा छ त्यो भन्न सक्नुहुन्न। स्विस भन्नुहोस् वा अरू कुनै, जो कुनैले पनि राखिदिएको हुनसक्छ। कुनै भारतमा होला, कुनै अमेरिका होला, कुनै युरोपमा होला, होइन, त्यो हुनसक्छ। तर म एउटा कुरा के भन्छु भने भ्रष्टाचार जसले अनियमितता गरेछ, केही कुराहरू देखिएको छ, देखिएको जति हामीले राष्ट्रियकरण गर्दैछौँ त्यो कुरामा ढुक्क हुनुहोस्। कहिलेसम्म तपाईँहरूको टार्गेट कहिले? हाम्रो सत्ता क्याप्चर गर्ने रणनीति बडा छिटो छ। कहिलेसम्ममा छ रणनीति? त्यसरी समय नतोकिदिनुहोस् न। अब यो यस्तो पनि परियोजनाको एउटा जस्तो होइन, हाम्रो 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष, 10 वर्ष। यो अपराधिक सत्तालाई 6 वर्ष राखिदिनु हो भने त्यो देशै बिगाड्न जान्छ। 4 वर्ष होइन, 2 वर्ष। 2 वर्ष नै ढिलो। 1 वर्ष, एकदम 1 वर्षभित्र। 1 वर्षभित्रमा यो सत्ता क्याप्चर गर्नुपर्छ। नेपाली जनताहरूलाई म त्यही आह्वान गर्छु, यो सत्ता क्याप्चर गर्नुपर्छ, यसको परिवर्तन गर्छ, अपराधी सत्ताको अन्त्य गर्नुपर्छ। यहाँले 1 वर्ष भनेर त मलाई पसिना आयो। कामै पसिना आउने हो, एकदम गाह्रो। हेर्नुहोस् त, उनीहरूको त्यत्रो सदैव छ, बन्दुक छ, गोली छ, बारुद छ, सबै छ।
हामी यसरी बसिरहेछौँ, बस्ने कुर्सी पनि देखिहाल्नुभयो तपाईँले, छैन। एउटा टेबल चिया राखेर पिउने टेबल पृथ्वीनारायण शाहको एउटा फोटो छ, त्यो पनि फ्ल्याक्स भन्छ हो, त्यो पनि आर्ट होइन। योभन्दा त माथि बनाउनै सकिएन, महँगो पर्छ हो। त्यसरी अनि 1 वर्षमा सत्तामा पुगिन्छ, त्यो प्रविधि, सत्ता कब्जा गरिन्छ भन्नेमा त्यो प्रविधि हो, त्यो सकिन्छ। अब मैले यहाँसँग यहाँभन्दा धेरै कुरा गर्नुपर्छ जरुरी मलाई लागेन। अब हजुर 1 वर्षपछि म फेरि तपाईँलाई भेट्न सत्ता कब्जा होइन, भइदिनु 1 वर्षपछि नगर्नुहोस्, आउनुहोस् दिनदिनै आउनुहोस्। ठिक छ, मलाई तर प्रश्न चाहिँ म 1 वर्षपछि मात्र गरौँला। यो सत्ता क्याप्चर गरेको कुरामा चाहिँ 1 वर्षपछि गर्नु होला, अरू कुरामा त बाँकी छन् नि अझै। यो त थोरै कुरामा थोरै कुरा, थोरै समयमा थोरै बोलेको छ। जनताको प्रजातन्त्र अर्थात् पिपल डेमोक्रेसीको कुरामा, अर्थात् कन्स्टिट्युसनल डेमोक्रेसी एउटै चिज हो। त्यो पिपल डेमोक्रेसी भन्नुहोस् वा कन्स्टिट्युसनल डेमोक्रेसी भन्नुहोस्, एउटै चिज हो। हामीहरू त्यसको पक्षमा छौँ। समाजवादी अवधारणा, सामाजिक पुँजीको विकास गरेर अगाडि जान चाहन्छौँ। त्यसो गर्यो भनेदेखि सामाजिक पुँजी भनेको सबैको पैसा एकै ठाउँमा राख्ने होइन, फरक छ। समाजलाई उद्योग र उत्पादनसँग इन्भल्भ गराएर के गर्ने हो भनेदेखि त्यसलाई सम्पन्न बनाउने कुरा हो, आर्थिक सम्पन्न बनाउने। जनताहरूलाई आर्थिक सम्पन्न बनाउन सकिएन भने राष्ट्रिय समृद्धि हुँदैन, त्यो कुरा कल्पना मात्रै हुन्छ। त्यसरी उत्पादनसँग जोड्नुपर्छ। काममा तपाईँ जस्तो युवाहरूलाई गफ गरेर खान दिने होइन, काममा लगाएर अनिखेर प्रचुर तलब। अनि यो चाहिँ यतिखेर चाहिँ मेरो काम नै हो, मेरो काम नै गफ। मैले तपाईँलाई भनेको होइन, मतलब अरू पनि युवाहरूलाई चाहिँ के भने श्रम पनि गर्न लाउने, प्रचुर अहिलेको जस्तो 800 दिने होइन। म यतिखेर भयो भनेदेखि मिनिमम 1500 रुपियाँ दिन्थेँ। त्यसको आज किन भनेर सोध्नु होला। म एउटा म बुझ्छु, महँगाई 1500 रुपियाँ भनेको पनि केही पनि होइन, एकदम कम होइन। सुन्नुहोस्, त्यो पनि किन म प्रधानमन्त्री भए म 5000 दिन्थेँ। म किन भनेको भने त्यो 5000 भन्न पाइयो, तपाईँले भन्न पाइयो, तर गर्ने कुरा हो। तपाईँले महिनाको भनेको होला, मैले दिनको 1500 भने। अब कुरा आयो के हो भने किन भन्नुहोस्, म तपाईँलाई यहीँ देखाउँछु। एकजना भारतीय लेबरहरू यहाँ चाहिँ गिटी फोड्न आयो भने तपाईँको 2000 रुपियाँ दिनुहुन्छ, तपाईँ काम गर्ने त्यहाँ त्यो घरहरू बनाउने। अनि यहाँको हाम्रो दाजुभाइहरू तपाईँकै सेवामा खटिरहेछ, त्यसलाई 800 पनि दिनुहुन्न। कति असमान छ। राज्यले समानता ल्याउनलाई त्यो पनि के गर्नुपर्छ, विचार गर्नुपर्छ। त्यसलाई करको दायरामा ल्याउनु पर्यो, कानुनी प्रक्रियामा ल्याउनु पर्यो। अर्थात् मैले प्रश्न भनेको छु, भ्रष्टाचार गर्न छोडिदिनु भयो भने तपाईँ दिनको 2000 रुपियाँ कुनै पनि नेपालीलाई दिन सक्नुहुन्छ। तर भ्रष्टाचार गर्न तपाईँ म कमेन्टमेन्ट गर्नुहोस्, म राष्ट्रिय भ्रष्टाचार गर्दिनँ भनेर, त्यो भ्रष्टाचार प्रधानमन्त्रीबाट सुरु हुन्छ। अरू मन्त्रीले गर्छन्, सचिवले गर्छन्, सचिवले अरू कर्मचारीलाई उसलाई भन्छ, त्यसको विभाग प्रमुख अनि कार्यालय प्रमुखले खर्दालाई गर्दा गर्दै त्यसरी भ्रष्टाचार गरेको हुन्छ। मन्त्री मात्रैले छोडिदिनुहोस्, भ्रष्टाचारै हुँदैन। अनि त्यसो त यहाँ पिउनदेखि लिएर प्रधानमन्त्रीसम्म भ्रष्टाचार गर्नुहुन्छ, त्यो छर्लङ्ग सबैलाई छ। जस्तो म अघि तपाईँले के भन्नु भने भारतबाट आउनेहरूलाई 2000 रुपियाँ दिइन्छ, हाम्रो नेपालीहरूलाई 800 रुपियाँ दिनलाई पनि हामीलाई गाह्रो हुन्छ भन्नुभयो। पञ्चायत कालमा भनौँ, यो 48 सालको प्रजातन्त्र 46 सालको आन्दोलनभन्दा अगाडि चाहिँ कुनै पनि भारतीय नागरिकले नेपालमा यदि रोजगारी गर्ने हो भने त्यहाँको जिल्लाको सिडिओ कार्यालयमा गएर फोटो टाँसेर एउटा अनुमति पत्र लिएर हिँड्नु पर्थ्यो। किन मलाई थाहा छ भने त्यो त्यतिखेर मेरो 44 सालमा मेरो घर बन्दै थियो। म सानै भए पनि त्यहाँ चाहिँ इन्डियाबाट आउनु भएको थियो नि, उहाँहरूले चाहिँ अब सानोमा हामीलाई त्यतिखेर अब कम्युनिस्ट कङ्ग्रेस सबैले जुन बिहाइन्ड द सिन सिकाएकोले गर्दा अलि हाम्रो एग्रेसिभ उनीहरूप्रति अलिक गलत थियो भनौँ, गलत तरिकाले प्रस्तुत गर्दा उसले मलाई कागज देखाएको थियो। त्यतिखेर मैले पहिलो देखेको त्यो कागज। एकदम तपाईँले मैले अघि नै भने नि कानुनी राजको कुरा। हजुर, राज्य कानुनद्वारा सञ्चालन हुनुपर्छ भनिन, त्यो समग्रमा भनेको क्या मैले। अहिले त उशृङ्खलताको पराकाष्ठ छ, चाहे वैदेशिक हस्तक्षेपमा होस्, चाहे भ्रष्टाचारमा होस्, चाहे विकासमा होस्, चाहे राजनीतिमा होस्, मुलुक यो अवस्था राजनीति प्रधानमन्त्रीले राजनीति विचारविहीन छ। विचारविहीनको बोली राजनीति हुँदैन, त्यो अपराध मात्रै हुन्छ। अहिले सत्तामा बस्नेहरू तिनै छन्, यो राजनीति होइन। दोस्रो कुरा के भने राजनीतिको विचार एकदम स्पष्ट उद्देश्य हुन्छ, त्यसको एजेन्डा हुन्छ। एजेन्डासँग सहमति गर्न तपाईँको कोही पनि यहाँका मान्छेहरू, अर्थात् राजा आऊ देश बचाऊ भनेर सडकमा जानेहरू पनि तयारी छैन, ती राजाका मान्छे होइनन्। प्रत्यक्ष कुराकानी हुन्छ होइन, मैले त फोटोमा देखेको। राजा भन्नुभएको तपाईँले? हो, त्यो मैले उसमा फोटोमा देखेको। फोटोमा मात्रै? कुनै दिन उहाँको मान्छेहरूले कसैले पनि तपाईँलाई भेट्ने अथवा होइन, उहाँको मान्छे को नै थाहा छैन मलाई।
उहाँको मान्छे भनेर एकचोटि भेटेको थिएँ मैले, कुरा गर्दै जाँदाखेरि 3 वर्षभित्र नेपाललाई भारतमा गाड्नुपर्छ भन्नुभयो, त्यो पनि उहाँकै मान्छे हो। नाम के हो भनिदिनु सक्नुहुन्छ? त्यस भन्न मिल्दैन, आवश्यक पऱ्यो भने बनाउनु। र अर्को कुरा के गर्नुहोस् भने नागार्जुनमा जाँदाखेरि ज्ञानेन्द्रजीको पछाडि एकजना मान्छे पनि थिएनन्, ती पनि उनीहरूकै मान्छे हुन्। अहिले सत्तामा अहिले उनको बसेका हुकेट बैठकी अनि के अरे यी सचिवहरू के भनेका पनि उनकै मान्छे हुन्। तिनै मान्छेहरू ज्ञानेन्द्रलाई उहाँ नागार्जुन खेद्दा तिनीहरू नि सचिव थिए। मलाई थाहा भएन को चाहिँ हुन् भन्ने कुरा म प्रश्न छैन, त्यो उहाँले जान्नुहुन्छ, व्यक्तिगत कुरा म जान्न सक्दिनँ। तपाईँलाई व्यक्ति होइन, सिर्फ संस्था मात्र चाहिएको होइन, मैले बुझेकै छैन, किनभने उहाँकै मान्छे को हुन्। होइन मैले बुझेँ, तपाईँलाई राजा ज्ञानेन्द्र अथवा राजा पारस अथवा राजा वीरेन्द्र होइन कि तपाईँलाई राज संस्था चाहिएको? राज संस्था छ पहिले सबै नेपाली जनतालाई, मलाई चाहिएको होइन। राजा कसैको लिड त कसैले गर्नु पर्यो नि? होइन, त्यो आउला, जनता त डाडु चलाउँदा मलाई राजा चाहियो भनेर होइन, त्यो समय आउला। त्यतिखेर राष्ट्र प्रमुख को हुनसक्छ भन्ने कुराहरू त्यो पनि निश्चित आउला। तर अहिलेको कुरामा चाहिँ के गर्नु भने हामीले वैधानिक राज संस्था, पृथ्वीनारायण शाहको वैधानिक राज संस्था खोज्ने र त्यसको वैधानिक आधार भनेको राजा ज्ञानेन्द्र नै हुन्, पारस पनि होइनन्, हिमानी पनि होइनन्, हृदयेन्द्र पनि होइनन्। त्यो कुरामा ढुक्क हुनुपर्छ अहिलेको आधारमा। अहिले किनभने राजा त उनी एकचोटि राजा भइसकेका छन्, अरू त के भने राजाका उत्तराधिकारी पनि होइनन्, भएका छैनन्, होइनन् भन्दाखेरि उनी चाहिँ हुन्। अब अहिलेको वैधानिक आधार, वैधानिक सदस्य खोज्नु भने राजा ज्ञानेन्द्र नै हुन्। राजा हुँदाखेरि राज संस्था क्रियाशील हुँदाखेरि उनीहरू त्यसमा हिचकिच गर्नै हुँदैन र यो र ऊ भन्ने कुरा पनि जान्दैन। अब त्यसले गर्दाखेरि घटनाका अनेक घटनाहरू हुन सक्छन्, दिन धेरै कुराहरू हुनसक्छ, अब समय धेरै लाग्न सक्छ होइन। यहाँ त एक वर्षमा त सत्तामा पुगिहाल्छ। 1 वर्ष भनेको पनि धेरै, 1 वर्ष भनेको 365 दिन धेरै हो। यो 365 राजनीतिक परिवर्तन, राज्यको परिवर्तन। त्यसलाई के गर्नुहोस् भनेदेखि तपाईँ 365 इन्टु 12 इन्टु 60 सेकेन्डमा गर्न जानु हो त क्यालकुलेटरले पनि भेट्दैन, एउटा पन्ना पेपरमा नि भेट्दैन हो त। कति समय रहेछ। म तपाईँलाई 1 वर्षमा यहाँ सत्तामा पुग्दै हुनुहुन्छ, तपाईँहरूको कब्जामा हुन्छ, त्यतिखेरसम्म हाम्रो भेटघाट भए पनि म यो प्रश्न चाहिँ तपाईँलाई गर्दिनँ। तर 1 वर्ष पुगेको दिनमा चाहिँ आजको मितिबाट म पुग्छु। अध्यक्षज्यू दिनदिनै मकामा आइरहनुहोस्। यदि त्यो 1 वर्षमा सत्तामा पुग्नु भने देखे हुन्छ कसले सत्तामा त म पुग्न हिँडेकै हो। सत्तामा 1 वर्षमा पुग्नु भयो भने गइहाल्छ। यो सत्ता 1 वर्ष पनि टिक्दैन, धमिरा लागिसकेको छ आफै। यदि होइन त्यो सत्ता जाला, तर तपाईँको सत्तामा पुग्ने कुरा गरेँ मैले। मेरो सत्ता नेपाली जनता पुग्यो भयो, म जानु यो सत्ता त म जानुपर्छ भनेको होइन। मैले के भनेको भने यो राज्य सत्ता ठिक छैन, तपाईँ जाँदा भयो। होइन को छ, को देख्नु होइन, तपाईँ कसैसँग सहकारी गर्नुहुन्न, कुनै राजनीतिक पार्टीसँग, कुनै नेतासँग तपाईँको सहकारी छैन। तपाईँ नगइकन को जाने त त्यहाँ? राज्यले महसुस गर्यो, त्यो तपाईँलाई घरमा आएर छोडिदिन आज चाहिँ दिन आउँदैन। सुन्न, राज्यले कहीँ पनि छैन संसारमा। सुन्नुहोस्, सत्ता भनेको के हो भने नियन्त्रण गर्नुपर्छ, खोसेर लिने हो। बुझेको छु मैले, अहिलेसम्म त्यस्तै भएको छ होइन। त्यसले गर्दाखेरि खोसेरै लिने हो। यो खोसेर के भने कुर्सीबाट कला 1 वर्षमा होइन त हो, एक छिटो 1 वर्षमा त छिटो। हस्, धेरै टाइम भयो, 1 वर्ष नभन्नुहोस्। तपाईँले सिद्ध्याउनु पर्छ यसलाई। के 1 वर्ष भन्नु यत्रो लामो पनि राख्छ। कुहिएको फर्सीलाई तपाईँले 4 दिन राख्दिनु भने अरू सबैको हुन्छ। अनि 1 वर्षमै गरिदिनु भयो भने जनता आभारी हुन्छन्। 1 वर्ष ढिलो। हस्, म 1 वर्षसम्म पर्खेर बस्छु। धन्यवाद। अब म अन्तिममा एउटा कुरा भन्छु कि विदेशमा जानुभएको बाध्यतावश यहाँ चाहिँ बस्न पनि नसकेर जुन पेट पाल्नको निम्ति, नेहरू शब्दमा पेट पाल्नको निम्ति, परिवारको पेट पाल्नको निम्ति, आमाबाउको संरक्षणको लागि भनेर जो विदेशमा नेपालीहरू जानुभएको छ उहाँहरूलाई म नेपाल फर्कन आह्वान गर्छु। हामी प्रविधिको विकास गर्छौँ, नीति र नियमको हामी परिचालन गर्छौँ। जुन नीति र नियम त्यहाँ छ त्योभन्दा उत्कृष्ट बनाऊँ। यसलाई भौतिकवादी विकासमा नेपाल भन्ने शब्द विश्व अस्तित्वको वा विश्वका मुलुकहरूको नाम लिँदाखेरि सबभन्दा पहिले नेपालको नाम लिन बाध्य होस्, म त्यो चाहन्छु। त्यसले गर्दाखेरि सबै नेपाली जनतालाई हामीले राष्ट्रिय नागरिक आन्दोलन भनेर घोषणा गरेको छौँ, त्यसलाई प्रत्यक्ष रूपमा सहयोग गरिदिन म आह्वान गर्छु, हार्दिक अभिवादन गर्छु, अनुरोध गर्छु। तपाईँलाई पनि अनुरोध गर्छु। धन्यवाद। Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.